नमस्कार, स्वागत छ। पुनः पनि हामी गृह पृष्ठमा छौँ। गृह पृष्ठमा यस भिडियोमा भने हामी हु वी आर भन्ने भित्र भएका सम्पूर्ण अप्सनहरूबारे सिक्नेछौँ। यो सुरुमा भएको अप्सन इन्ट्रोडक्सनबारे भने अघिल्लो भिडियोमा नै हामीले सिकिसकेका छौँ। त्यसैले यो कम्युनिटी, हिस्ट्री, मेम्बर, डकुमेन्ट, एरिया, कन्ट्याक्ट भन्ने अप्सनहरूबारे हामी सिक्नेछौँ यो भिडियोमा। सबैभन्दा पहिला कमिटी भन्ने अप्सन छ। कमिटी भन्ने अप्सनमा भएका कुराहरू के कसरी परिवर्तन गर्ने, थप्ने, एडिट गर्ने भन्ने कुरा हामी सिक्नेछौँ। यहाँनिर देख्न सक्छौँ सुरुमा पदाधिकारीको तस्बिर छ, त्यसपछि प्रोफाइल तस्बिर हो यो चाहिँ। त्यसपछि नाम छ, नामथर, त्यसपछि पोजिसन छ भने कर्म चाहिँ हामीले योभन्दा तल इमेल ठेगाना, फोन नम्बर यसमा थप्यौँ भने उक्त जानकारीहरू पनि यहाँनिर देखिनेछ। राइट साइडमा भने चेयरपर्सनको अलि ठुलोमा यहाँनिर जानकारीहरू देखिएको छ। यो भने यसरी स्क्रोल गर्दा पनि यहाँनिर अडिराख्नेछ, स्टिकी भइरहनेछ। यसै गरी अब हामी ड्यासबोर्डमा जान्छौँ। ड्यासबोर्डमा गइसकेपछि हामी हु वी आर भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्छौँ कभरेड एरिया, आवर हिस्टोरी, इन्ट्रोडक्सन भन्ने छ। हामीले अघिल्लो भिडियोमा यो इन्ट्रोडक्सन भन्ने अप्सनलाई अध्यापति गर्न सिकिसकेका थियौँ। त्यस्तै गरी यहाँनिर आवर हिस्टोरी भन्ने अप्सन छ। आवर हिस्टोरी भन्ने अप्सनमा यस एडिट अप्सनमा क्लिक गरिसकेपछि देख्न सक्छौँ यो सुरुमा भएको आवर हिस्टोरी छ। टाइटल भन्ने यसलाई परिवर्तन गर्न आवश्यक छैन, परिवर्तन गर्न सक्छौँ तर आवश्यक छैन गर्नलाई। योभन्दा तलपट्टि देख्न सक्छौँ आवर हिस्टोरी। यहाँनिर क्लिक गऱ्यौँ भने एउटा एडिटर खोल्छ। एडिटरमा हामीले यसमा भएको जानकारीहरू हटाएर हामीले नयाँ एड गर्न सक्छौँ। जस्तै यसरी आवर हिस्टोरी भनेर यहाँनिर नयाँ जानकारीहरू यसरी थप्दै जान सक्छौँ। साथै यसलाई हामीले नयाँ डिजाइन पनि दिन सक्छौँ। यसरी हेडिङ बनाउन सक्छौँ भने थप हामीले यसरी कुराहरू लेख्न सक्छौँ। यसलाई बोल्ड गर्न सक्छौँ, इटालियन, यसलाई बुलेटमा पनि लेख्न सक्छौँ। यसरी बुलेट पनि लेख्न सक्छौँ भने यसैलाई हामीले यसरी ब्ल्याकेटमा पनि राख्न सक्छौँ, लाइनहरू पनि मिलाउन सक्छौँ। यसमा लिङ्कहरू पनि एड गर्न सक्छौँ हामीले। यसरी यो लिङ्कमा क्लिक गऱ्यौँ भने यहाँनिर एउटा अप्सन खुल्छ, लिङ्क हामीले कपी गरेर ल्याएर यसरी पास्ट युआरएल अर टाइप टु सर्च भन्ने छ। यसरी क्लिक गऱ्यौँ भने यहाँनिर इन्टर गर्यौँ भने यहाँनिर लिङ्क पनि देखिनेछ। विभिन्न अप्सनहरू छन्, जस्तै कलरहरू पनि हामीले आफ्नो अनुसार चुज गर्न सक्छौँ। यहाँनिर कलरहरू पनि यसरी विभिन्न अरू थप अप्सन पनि छन्। यसमा सजिलो छ यो एडिटर चलाउन। यसरी हामीले यहाँनिर हिस्ट्रीका संस्थाको बारेमा हिस्ट्री सम्बन्धित जानकारीहरू यहाँनिर लेख्यौँ भने उक्त जानकारीहरू त्यसरी अपडेट गर्छौँ। अपडेट गरिसकेपछि यहाँनिर पनि क्याटेगोरिज भन्ने अप्सन छ। क्याटेगोरिजमा यो आवर हिस्टोरी भन्ने पेजमा देखाउनु पर्ने कन्टेन्ट भएका कारण यहाँनिर हामीले अनिवार्य रूपमा यसैमा आवर हिस्टोरी भन्ने क्याटेगोरिजमा टिक लगाउनु पर्ने हुन्छ, अन्यथा यसले काम गर्ने छैन। त्यसपछि यहाँभन्दा माथिल्लोपट्टि भएको यो पब्लिस अप्सनमा यहाँनिर क्लिक गरेर हामीले अपडेट अथवा पब्लिस गर्न सक्छौँ। यहाँनिर अध्यापति गरेको जानकारीहरू यति गरेपछि आवर हिस्टोरी भन्ने पेज अपडेट गर्न सक्नेछौँ हामीले। त्यसै गरी अर्कोमा छ आवर हिस्टोरी पछि मेम्बर, स्टाफ मेम्बर भन्ने अप्सन छ। स्टाफ भन्ने मेम्बर पेजमा जाँदा हामी देख्न सक्छौँ यहाँनिर स्टाफहरूको पोजिसन, प्रोफाइल तस्बिर, सम्पर्क नम्बर यहाँनिर देखिएको छ। कर्म चाहिँ यसमा पनि यहाँनिर देख्न सक्छौँ। हामी पुनः ड्यासबोर्डमा गएर हेर्नेछौँ सजिलोको लागि। हु वी आर भन्ने अप्सनभित्रै यहाँपट्टि सेकेन्ड लास्टमा स्टाफ मेम्बर भन्ने अप्सन छ। यसमा क्लिक गऱ्यौँ भने यहाँ पनि स्टाफको नाम सहित भएको एउटा प्यानल खुल्नेछ। यहाँनिर एडिट अप्सनमा क्लिक गरेर हामीले एडिट गर्न सक्नेछौँ। यहाँनिर स्टाफको नाम छ, यहाँ पनि नेम अफ स्टाफ मेम्बर भन्ने छ। यहाँनिर यो टाइटल भन्ने अप्सनमा चाहिँ सबै ठाउँमा यो अनिवार्य दुईचोटि लेख्नु परेको जस्तो लाग्छ। यो झुकिनु पर्दैन, यो
हामीलाई यहाँनिरै भएको अप्सनमा यसरी यहाँनिरै नाम लिस्ट चुज गर्न छुट्याउन सजिलो होस् भनेर यो सुरुको अप्सनमा भने लेख्नुपर्ने हुन्छ। जे गरी छुट्याउन चिन्न सजिलो हुन्छ त्यही अनुसार हामीले लेख्नुपर्ने हो यो खासमा। त्यति लेखिसकेपछि यहाँनिर स्टाफको नाम लेख्ने अप्सन छ, स्टाफको पोजिसन छ, यहाँनिर प्रोफाइल तस्बिर राख्ने अप्सन छ। प्रोफाइल तस्बिर राख्ने अप्सन पनि सबै एउटै नै हो। यति राखिसकेपछि फोन नम्बरको अप्सन छ, फोन नम्बर पनि हामीले यहाँ एड गर्न सक्छौँ। एड गरिसकेपछि यहाँनिर स्टाफ मेम्बर क्याटेगोरिज भन्ने अप्सन छ, यहाँनिर स्टाफमा टिक लगाएर हामीले यहाँ क्लिक गरेर अपडेट अथवा पब्लिस गर्न सक्छौँ। पब्लिस गरिसकेपछि यहाँ जानकारीहरू परिवर्तन हुनेछ अथवा हामीले नयाँ एड गरेको हो भने यहाँ नयाँ तल्लो कोलममा देखिन थाल्नेछ। नयाँ एड गर्दा पनि देखिने अप्सनहरूबारे पनि मैले बताएँ। एड न्यू पेज गऱ्यौँ भने यहाँनिर टाइटल लेख्यौँ, सुरुमा स्टाफको नामै लेख्दै हुन्छ यहाँ पनि। त्यसै गरी नाम अफ स्टाफ मेम्बर भन्ने छ, यहाँनिर नाम ठेगाना पोजिसनहरू लेखेर प्रोफाइल तस्बिर एड गरेर फोन नम्बर राखेर स्टाफ भन्ने यो अप्सनमा टिक लगाएर हामीले यहाँनिर पब्लिस गर्न सक्छौँ। यो खासमा यदि यहाँमध्ये कुनै स्टाफलाई डिलिट गर्नुपर्ने छ अथवा हटाउनु पर्ने छ भने हामीले यहाँनिर देख्न सक्छौँ। ट्रस भन्ने अप्सन छ रातो कलरमा, यसलाई क्लिक गर्यो भने यो अप्सन हट्नेछ। यसरी हटाइएको आइटमहरू यहाँनिर ट्रस भन्ने अप्सनमा देखिनेछ। त्यसै गरिकन हामी अब डकुमेन्ट भन्ने अप्सन छ। डकुमेन्ट भन्ने अप्सनमा मैले सुरुको भिडियोमा यहाँ कस्ता खालका जानकारीहरू राखिनेछ भनेर बताइसकेको थिएँ। त्यसैले हामी यहाँनिर देख्न सक्छौँ, यसरी लिस्टमा देखिएका छन् हामीले राखेका डकुमेन्टहरू। हामीले थप राख्दै गएका डकुमेन्टहरू पनि यसरी लिस्ट बाई लिस्ट तलतिर देखिँदै जानेछ। यसै क्रममा हामीले डकुमेन्टहरू कसरी अपडेट गर्ने भन्नको लागि सुरुमा ड्यासबोर्डमै गएर वी आर भन्ने अप्सनमै जाँदाखेरि यहाँनिर देख्न सक्छौँ डकुमेन्ट भन्ने अप्सन छ। डकुमेन्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि हामीले एड न्यू भन्ने अप्सनमा जान्छौँ। यसरी एड न्यू भन्ने अप्सनमा गइसकेपछि यहाँनिर सुरुमा एड टाइटल भन्ने छ। एड टाइटलमा हामी जस्तै लेख्छौँ, यहाँनिर हामीले डकुमेन्टको टाइटल लेख्नेछौँ। जस्तै हाम्रो वार्षिक पात्र हो, संस्थाको वार्षिक पात्र हो है, मानौ पात्र 2081 भनेर छ होइन। यहाँ जुन शीर्षक राख्यौँ हामीले यो किनकि डकुमेन्ट टाइटल भन्ने अप्सन छ, यहाँ पनि त्यही नै राख्यौँ। त्यसपछि सिम्पल्ली सजिलै लेखिएको छ अपलोड डकुमेन्ट भन्ने अप्सन छ। यो एड फाइल भन्ने छ। एड फाइलमा क्लिक गरिसकेपछि हामीले सम्बन्धित डकुमेन्ट यसरी यहाँ क्लिक गरेर सेलेक्ट गर्नुपर्ने हुन्छ सम्बन्धित ठाउँमा जहाँ छ उक्त डकुमेन्ट। जस्तै पिडिएफमा प्रायः जसो डकुमेन्टहरू पिडिएफ फाइलमा हुने भएर पिडिएफ फाइलका डकुमेन्टहरू नै अपलोड गर्दा सबैभन्दा उपयुक्त हुनेछ। मैले भने योभन्दा अगाडि नै अपलोड गरिसकेको थिएँ एउटा डकुमेन्ट, म त्यही डकुमेन्टमै अपडेट गरेर देखाउनेछु। यहाँनिर देख्न सक्छौँ मैले अपलोड गरेको एउटा यो डकुमेन्ट हो मानौ। अपलोड गरिसकेपछि यसरी त्यो डकुमेन्ट देखिनेछ। डकुमेन्टलाई सेलेक्ट गर्नुपर्छ। यसरी सेलेक्ट गरिसकेपछि डकुमेन्टबारे यहाँनिर राइट साइडमा डिटेल्सहरू खुल्छ। डिटेल खुलिसकेपछि यहाँनिर टाइटल देखिएको छ, क्याप्सन देखिएको छ, डिस्क्रिप्सन देखिएको छ। हामीले यसरी राख्न पनि सक्छौँ, यो पनि प्रयोगत्मक हुन्छ। त्यसै गरी फाइल युआरएल भनेको छ। युआरएल भनेको चाहिँ फाइलको लिङ्क हो, वेब ठेगाना हो। यसै गरी हामीले यहाँ कपी युआरएल टु क्लिपबोर्ड भन्ने छ, हामीले यसमा क्लिक गर्नुपर्ने हुन्छ। फाइल अपलोड गरिसकेपछि यसरी हामीले कपी गरिसकेपछि सेलेक्ट भन्ने अप्सनमा क्लिक गर्छौँ। सेलेक्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर डकुमेन्ट यो हामीले अपलोड गरेको देखिसकेको छ।
देखिसकेपछि डकुमेन्ट लिङ्क भनिएको थियो, जुन हामीले यो डकुमेन्टको लिङ्क कपी गरेका थियौँ त्यसैलाई Ctrl+V गर्यौँ भने त्यो डकुमेन्टको कपी गरेको लिङ्क यहाँनिर पेस्ट हुनेछ। पेस्ट भइसकेपछि यो लिङ्क यहाँ देख्न सक्छौँ, dummy.pdf थियो यो। यसरी हामीले सुरुमा शीर्षक, त्यसपछि डकुमेन्ट अपलोड र उक्त डकुमेन्टको लिङ्क हामीले यहाँ पेस्ट गरिसकेपछि राइट साइडमा देख्न सक्छौँ पब्लिस भन्ने अप्सन छ। पब्लिस भन्ने अप्सनमा यहाँ पब्लिस गर्यौँ भने यसरी पब्लिस हुनेछ। पब्लिस भएको अहिले भर्खर पब्लिस गरेको डाटा यहाँ रिफ्रेस गरेर हेर्दा देख्न सक्छौँ यहाँनिर अपलोड भएको छ वार्षिक पात्रो भनेर हामीले यही शीर्षक राखेका थियौँ। यसैको राइट साइडमा डाउनलोड भन्ने अप्सन छ। डाउनलोड भन्ने अप्सनमा क्लिक गर्यौँ भने सम्बन्धित डकुमेन्ट यसरी खुल्नेछ। यसलाई हामीले सेभ पनि गर्न सक्नेछौँ। यदि यसमा भएका जानकारीहरू डकुमेन्टहरूलाई पुनः एडिट गर्नुपर्ने छ भने यसमा त्यही तरिका छ। एडिट भन्ने अप्सन छ, एडिटमा क्लिक गरेर हामीले एडिट गर्न सक्नेछौँ अथवा ट्रस भन्ने अप्सनमा क्लिक गरेर यसलाई हटाउन सक्नेछौँ। त्यसै गरी कभरेड एरिया भन्ने अप्सन छ। कभरेड एरियामा हामी जाँदा यहाँ देख्न सक्छौँ वाइ कर्णाली प्रोभिन्स यो डमी कन्टेन्टहरू हो, सबै डेटाहरू सो गर्नलाई मात्रै राखिएको हो। यो यहाँनिर सुरुमा हेडलाइन देखिएको छ, सम्बन्धित केही जानकारीहरू भन्दा पनि डिस्क्रिप्सनहरू राखिएको छ। त्यस्तै गरी साइडमा एउटा फिचरेड इमेज छ। यो फिचरेड इमेज भने यो गृह पृष्ठको सुरुमा देखिने फिचरेड इमेज परिवर्तन गरिसँगै यो इमेज पनि परिवर्तन हुनेछ। त्यसै गरी एक्सप्लोर विथ म्याप भन्ने अप्सन छ। यहाँनिर भने सम्बन्धित एरियाको ग्राफिकल रूपमा डिजाइन गरिएको इमेज फर्मेटमा ग्राफिकल रूपमा डिजाइन गरिएको म्याप सामग्रीहरू यहाँनिर राख्नुपर्ने हुन्छ। यो पनि डेमोको रूपमा मात्रै राखिएको म्याप हो। सकभर यो भने हाई रिजोल्युसनमा भयो भने राम्रो देखिनेछ। यस कुरालाई कभरेड एरियालाई एडिट गर्नका लागि हामी पुनः ड्यासबोर्डबाट हु वी आर भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्छौँ कभरेड एरिया भन्ने अप्सन छ। यसमा एडिट गर्यौँ भने यहाँ देख्न सक्छौँ वाइ कर्णाली प्रोभिन्स इज आवर कभरेड एरिया। यो डमी कन्टेन्टहरू हो। यो पनि सोही अघिल्लो भिडियोमा भने जस्तै सोही खालको कन्टेन्ट एडिटर छ। यो एडिटर पनि हामीले त्यसै गरी प्रयोग गर्न सक्छौँ। यसरी यहाँनिर अध्यापन गरेको जानकारी यहाँनिर देखिनेछ, यो एरियामा देखिनेछ यही अप्सनमा। त्यसै गरी यहाँ अपलोड कभरेड एरिया म्याप भनेको छ। यहाँनिर अघि भनेको ग्राफिकल म्याप डिजाइन गरिसकेको म्यापलाई यहाँनिर एड इमेज गरेर एड गर्न सक्छौँ हामीले। यति गरिसकेपछि हामीले क्याटेगोरिज भन्ने अप्सनमा छ। क्याटेगोरिज भन्ने अप्सनमा यो कभरेड एरियामा देखाउनु पर्ने भएको डेटा भएका कारण अनिवार्य रूपमा यही कभरेड एरियामा नै टिक लगाउनु पर्ने हुन्छ। त्यसपछि भने यहाँनिर अपडेट भन्ने अप्सन छ। यसमा क्लिक गर्यौँ भने अपडेट हुनेछ, पब्लिस हुनेछ र सोही जानकारी यो पेजमा देखिन थाल्नेछ। त्यसै गरी अन्तिममा कन्ट्याक्ट भन्ने अप्सन छ। यो कन्ट्याक्ट अप्सनमा हामी देख्न सक्छौँ यहाँनिर विभिन्न संस्थाको जानकारीहरू राखिएको छ, ठेगाना, इमेल, फोन नम्बर राखिएको छ। त्यसै गरी डाइरेक्ट म्यासेज गर्ने अप्सन राखिएको छ। यहाँनिर नाम, ठेगाना, इमेल म्यासेज लेखेर सिधै पठाउन पनि सकिनेछ, जुन म्यासेज चाहिँ संस्थाको अफिसियल मेलमा आइपुग्नेछ। त्यसै गरी संस्थाको डिरेक्सन देखाउने गरिकन गुगल म्याप पनि फिट गरिएको छ। यहाँबाट हामीले राखिएको ठेगाना अनुसार यसरी ठेगाना पनि यहाँबाट हेर्न सकिनेछ। यसमा भएका केही जानकारीहरू परिवर्तन कसरी गर्ने भन्ने कुरा हामीले यो इन्ट्रोडक्सन भन्ने अप्सनमा हामीले यसभन्दा अगाडिको भिडियोमा नै सिकिसकेका छौँ। त्यसको लागि छुट्टै अप्सन गरिराख्नु पर्दैन। यही हु वी आर भित्रको इन्ट्रोडक्सन भन्ने अप्सनमा क्लिक गरी हामीले यहाँ
दिएका कुराहरू त्यसरी परिवर्तन गर्दा स्वत यही जानकारीहरू यहाँनिर परिवर्तन हुनेछ आफै। यति गरिसकेपछि हामीले हो यार भन्ने भित्र भएका सम्पूर्ण अप्सनहरू अध्यावधिक गर्न सक्छौँ, अपडेट गर्न सक्छौँ, परिवर्तन पनि गर्न सक्छौँ र अध्यावधिक पनि गर्न सक्नेछौँ, नयाँ थप्न पनि सक्नेछौँ। धन्यवाद।